जय मसीह तपाईँहरू सबैजनालाई स्वागत छ। हामी आजको बाइबल अध्ययनमा हामी भजन सङ्ग्रह भजन 39 हामी अध्ययन गर्नेछौँ। एकदेखि लिएर 13 पदसम्म छ। म तपाईँहरूको माझमा पढ्नेछु। यदि तपाईँहरूसँग बाइबल छ भने चाहिँ तपाईँले पल्टाउन सक्नुहुनेछ। मोबाइलमा पनि तपाईँसँग बाइबल छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। आउनुहोस् म एकदेखि लिएर 12 पदसम्म 13 पदसम्म पढिदिनेछु। यहाँ शीर्षकमा यसो लेखिएको छ, जीवनको क्षण भङ्गुरता क्षण भङ्गुरता सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन भनेर लेखिएको छ। एकमा यसरी लेखिएको छ, मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। तर जब म मैना र सन्त बसे अनि असल कुरा पनि बोलिनँ, मेरो पीडा झन भरेर आयो। म भित्र मेरो हृदय शान्तापित भयो। जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षण भङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्तभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडिएको छ। सेला। मानिस छाया जस्तै मात्र हिँडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्। मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। म मैन थिएँ, मैले आफ्नो मुख खोलिनँ, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रहार मबाट हटाउनुहोस्। तपाईँको हातको मुक्काबाट म पराजित भएको छु। तपाईँले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताडना दिनुहुन्छ। किराले खाए झैँ त्यसले सम्पत्तिलाई सखा पारिदिनुहुन्छ। प्रत्येक मानिस एकमुठी सास मात्र हो। सेला। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै मूर्खहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैँ म तपाईँसित बास गर्दछु। 13 पदमा यसो लेखेको छ, म विदा हुन अघि र मेरो नाम मेटिन अघि नै मलाई क्रोधको दृष्टि मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकुँ। आमेन। बाइबल पढमा तपाईँहरू सबैजनालाई र हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो रातिको समयमा छ, तपाईँहरूलाई परमेश्वरले मिठो निन्द्रा मिठो सपना दिनुभएको होस् र यो मेरो बाइबल अध्ययनलाई यहीँ राख्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई फेरि पनि आशिष दिनुभएको होस् र फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।